yksi suusinalle. Suusinalle saa katsoa niinku niin vlog mä. Ja niin aasinko vlog se hamro. Sano vaikka samoin kuin näissä, mutta saa tätä kyllä. Oi, etä. On niin se. On tosi kyllä. Jäädä, sekin jää minne. Oh, tulee se ironen rahaa. Kyllä, hän saa näin rahaa. Kyllä. Et puroi. Ora raicha ta bhane ben ben tyar. Main final lai sakeko chham aba yaha bhitra basta basam. Kire gusyo sira salde. Manje aaudaina kurko jagi garna auncha haina. Ma bhane kattik lagyo na kira re bujhna kattik lagyo. Haija ta kula khanda ko. Tiya phul re hol le ran bola. Oi oi kin bhai. डरा यार म देखेर कुकुर पनि अवश्य डराए छ नि त्यो साहब कुकुर कुकुर ओ गडा गडा के छ ठिक छ ह ठिक छ आज गडा छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले तल नारायणी उडेर जाने यहाँ आउँदाखेरि यस्तो बन्छ अहिले त खतरा हुने रहेछ हामी यहाँ पिकनिक खाइरहेको थियो यो पुरै उ थियो माटा माटा थियो अनि के छ तन्त्री अनुप पौडेल मेरो साथी ठिक छ खबर ठिक छ हुनै पर्छ नि होइन त माथि उसमा के भन्छ जाउँ न के भएर हौ जम जम त्यो बेला त हामी पानीभित्र नि त्यसलाई त पानी सुकेको थियो कि बिचमा पुगेको नि त हामी त बिहान बिहान केटा पौडी खेल्ने पाल्दै भएन केटा त चम्काइदिनुमा सानगढी सानो न सानगढी सानगढी ए पानी पानी छ यार अरू फर्कि मान्छे रातिर रुदो खान्छ मासु भएर खान्छ होइन यो मासु भएर खान्छ ठाउँ हो यो ढुक्क बस्छ बल्छ सब्जी खाइ खेल्ने औ अरू तर पनि धल्दिउँ हाँ खोलाको यस्तै हो कि फेरि हामी चिल हो मान्छे चिल त्यो भएर देख्न सक्नुहुन्छ नारायणी खोला गिलास खोला के भन्ने हामी अब छुइसो हिँड्छौँ कम्ता घाम चाहिँ खतरा देख्नु रहेछ यहाँ यतिखेर चाहिँ ओइ अनि फोटो खिच्छ मेरो गेलो पोच्ला कि फेरि पारी भित्तै देख्दैन त यहाँ हिक्कै यहीँ हरायो हामी त खत्रै छ तर ठाउँ चाहिँ खत्रै छ क्या अरू पौडी खेल्दिउँ भयो खेल्दिउँ खेल्दिउँ
खेल्नु पौडी मेन मेन के छ मेन ठिकै छ नि उता बस्नु ए अब मेरो साथीले मलाई खतरा फोटो खिचिदिन्छ होइन के काम पाएन अब हामी चाहिँ यहाँ बल्लामा हाम फाल्ने काम गर्छ यसरी हाम फाल्ने काम गर्छ होइन अब सुरु सोल्टीले उज बनाउँदैछ ल ल ल तयारी हामी रेडी गेम खेल्न हामी रेडी रेडी 1 2 3 गो कम अन गो बडा हरामी हो ल सुरु सोल्टी ल कम अन 1 2 3 गो सुरु सोल्टी दासम पुगेको छ अब हो अनु छिरा ल अनु ल 1 2 3 गो ल मलाई सोधे ल ल ल ल 1 2 3 गो नलास आइया सनात ए अब मेरो पाला मैले जितिनँ सबलाई ओ म सोधा यहाँ अब हेर्नु सक्नुहुन्छ अरे मैले खतरा हानिदिने खतरा अब एकडा छ लटाउ दिने यताबाट सोध म हजुर ल गेम खेलेको पुरै खुट्टै उजी उजी भयो यार बोल्ला बोल्ला ए सुरु सोल्टीले के के गेम खेलाउँछ कि के गेम खेलाउँछ थाहै हुँदैन यार लौ त्यहाँ त आन्टी आन्टी छ आन्टीलाई जिस्काइदिनु पर्छ यार लगडा कुकुर ह्यान्डलिङ गर्न आ रहेछ अब यो कुकुरसँग भने नि इन्ट्रोडक्सन गरौँ है त मेरो अरूसँग त गर्नै मिल्दैन ए गर्दै गर्दैन मसँग म कुकुरसँग इन्ट्रोडक्सन गर्छु हाई कुकुर के छ कुकुर अरे कहना क्या चाहते हो मैं 8 मिनट टोला जस्तो भाइ भाग के छ कुकुर ठिक छ कुकुर यहाँ बैसी जिउस जिउस भनेको मानिले यार फर्स्ट टाइम यार केरा ल्याऊ ल्याऊ खाँदिउँ न त मेन मेन फेरि केरा होइन थोरै अगाडि होटेलहरू राम्रो छ ठ्याक्टुक्क लिएको अब हामी केरा खान्छौँ केरा खाएर हामी जान अब खतरा बनाउँछौँ तपाईँहरू नै खाने भने आउनु क्यारे खाएन अब म कुकुरलाई पनि निस्केको सानो फर्स्ट टाइम आएर त कसैले मसँग हात नलाग्यो त्यही कुकुर हो त्यही भएर मेरो भएको होला ओ खा न खा यस्तो मायाले गर्दा दिइरह खान यार मैले त खाँदै खाएन यार दुःख लाग्यो मलाई हुन्छ नि त त्यही पनि हामी चाहिँ अब निस्किन लाग्यो यति नै हो आजको धन्यवाद रे धन्यवाद हामी धन्यवाद भन्छ घुम्न राम्रो रहेछ क्या हामीलाई त धन्यवाद भन्ने खाएको तिमीले पनि धन्यवाद भन्नु पर्दैन उतापट्टिको गेटमा धन्यवाद भनेर लेखेछ हामी पनि धन्यवाद भन्नु ल आजको ल अब हामीसँग ए साँपिने साँपिने मैले के अरे कहाँ राखेछ थाहा छैन झोलामा हेर फाल्दै अब खोलातिर खै खोलातिर त मान्छे हेलमेट फाल्छ नै यो होइन अर्को अर्को चाहियो अर्को चाहियो अर्को चाहियो रुममा चाबियो यस्तो होइन त्यो पहिलाको साइकलको चाबी हो त्यो मायाको चिनो क्या मायाको चिनो यस आयो आई लभ माई फर्स्ट साइकल ऊ त्यहाँ छिर्नु मिल्दो रहेछ कहाँबाट ऊ यार ओ यहाँ त ऊ थियो नि ओ चिरा घर उजुरो थियो नि के अरे अस्टिजहरू के उता पार्कहरू भएको अस्टिजहरू अस्टिजहरू थियो तर हाम्रो अहिले बिहान भएर हेर्नु पाएन हामी यतिमा चित्त बुझाउँछौँ आजलाई छैन यार केटाहरू ल अब यतिमा चित्त बुझौँ भर पसलहरू खोलिरहेको छ चिया चिया खाम अनि पाउटी साउटी के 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 खाम भने एकदम पहिला यहाँ बसौँ न केटा यतिखेर
यो बबाल छ भित्र।